शिक्षा स्वास्थ्य खानेपानी सरसफाइ जस्ता आधारभूत सेवादेखि राष्ट्रिय परिचय पत्र नागरिकता राहदानी सवारी चालक अनुमति पत्र लगायत प्रशासनिक सेवामा सरलता शीघ्रता सुलभ र पारदर्शिता कायम गर्न सरकार निकै संवेदनशील भई लागि परेको छ भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्रको हैसियतले भ्रष्टाचार विरुद्धको विश्वव्यापी प्रयासमा एकैबद्धता प्रकट गर्दै राष्ट्रिय प्रतिबद्धता पुरा गर्न नेपाल सरकार दृढ सङ्कल्पित रहेको छ यसै सिलसिलामा महासन्धिमा उल्लिखित विषयको पूर्ण कार्यान्वयनका लागि हाल प्रचलनमा रहेको भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा समसामिक सुधार गरी यसै वर्षभित्र नयाँ ऐन संसदबाट पारित गराउन सरकारको तर्फबाट आवश्यक प्रयास गरिनेछ भ्रष्टाचारमा शून्य सहनशीलता अप्नाउँदै सुशासन कायम गर्न सार्वजनिक सेवा प्रवाहमा सुधार मार्फत नागरिकका आवश्यकतालाई सर्वोपरि ठानी सार्वजनिक पदाधिकारी तथा राष्ट्र सेवक कर्मचारीहरूले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु हामी सबैको सहकार्यले मात्रै हामी सबैको सहकार्यले मात्रै दिगो शान्ति विकास सुशासन र समृद्धिको राष्ट्रिय आकाङ्क्षा हासिल हुने तथ्य हृदयङ्गम गर्न समेत सबैमा म हार्दिक अपिल गर्न चाहन्छु आजको विशेष दिनले हामी सबैलाई थप ऊर्जा र क्रियाशीलताका साथ भ्रष्टाचार विरुद्ध सक्रिय रहन रहन प्रेरणा दिने विश्वास मैले लिएको छु वर्तमान सरकारले लिएका लक्ष्यहरू आर्थिक समृद्धि र सुशासन प्रवर्धनमा अख्तियार दुरुपयोग आयोग जस्ता संवैधानिक आयोगहरूको भूमिका महत्त्वपूर्ण हुने नै छ आयोगको सक्रिय भूमिकाले भ्रष्टाचार नियन्त्रण सरल सेवा प्रवाह नागरिक अधिकार जस्ता पक्षको कार्यान्वयनमा महत्त्वपूर्ण नतिजा प्राप्त हुन सक्दछ वर्तमान सरकारका लक्ष्य प्राप्तिमा सबल सक्षम र गतिशील आयोगको आवश्यकता मैले महसुस गरेको छु यसका लागि आयोगको क्षमता विकास दक्षता अभिवृद्धि उच्च प्रविधिको प्रयोग तथा तथ्यपरक अनुसन्धान प्रणालीको अवलम्बन अम्ब, अपरिहार्य छ यसका लागि कानुनी सुधार स्रोतको व्यवस्थापन जनशक्ति परिचालन तथा संरचनागत सुधारमा सरकारको निरन्तर सहयोग रहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु सुशासन कायम गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा नेपाल सरकारलाई दिएका सुझावहरूको अध्ययन गरिरहेको र ती सुझावहरूलाई सहित कार्यान्वयन गर्नेतर्फ नेपाल सरकारको योजना रहेको कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने राज्यको नीतिलाई व्यवहारमा रूपान्तरण गर्न तिनै तहका सरकार निजी क्षेत्र नागरिक समाज सञ्चार जगत एवं आम नागरिक सबैसँग निरन्तर समन्वय सहयोग र सहकार्यको अपेक्षा गर्दछु अन्त्यमा सुशासन र सदाचारका पक्षमा सचेतना फैल्याउँदै भ्रष्टाचार र अनियमितता विरुद्ध आयोगले गरेको योगदान उल्लेखनीय रहेको छ भ्रष्टाचार विरुद्धको लडाइँमा आयोगबाट भएको सत्प्रयासको निरन्तरताका लागि शुभेच्छा व्यक्त गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बत्तिसौँ स्थापना दिवसको उपलक्ष्यमा आयोग परिवार तथा सम्बद्ध सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु